सम्मान्य अध्यक्ष महोदय, आज म राष्ट्रिय सभा को अध्यक्ष पद में निर्वाचन भइरहेको अवस्थामा आफ्ना पक्ष का उम्मीदवार माननीय युवराज शर्मा जीलाई प्रस्ताव गरेको छु। वहाँ यो देश को राजनीति में लामो समयसम्म संघर्ष गरेको व्यक्ति हुनुहुन्छ। उहाँले आफ्नो जीवन को विद्यार्थी काल देखि नै 2024 साल देखि उहाँले आफ्नो राजनीति यात्रा सुरु गर्नुभयो र अनवरत अहिलेसम्म संघर्षरतै हुनुहुन्छ। यो संघीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी गर्ने बेलासम्म सदैव उहाँले विभिन्न यो देशको राजनीतिक परिस्थितिमा आफूलाई उभ्याइराख्नुभयो, लडिराख्नुभयो, संघर्ष गरिराख्नुभयो, जसका कारण नेपाल विद्यार्थी संघको दोस्रो महाधिवेशन चितवनमा भएको थियो, जसमा हाम्रा सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अध्यक्ष भएको बेलामा उहाँ मध्यपश्चिमाञ्चलबाट उपसभापति भएर पनि विद्यार्थी राजनीति सुरु गर्नुभयो र विभिन्न चरणमा चाहे 36 साल होस् चाहे 42 साल होस् या विभिन्न चरणको जेल यात्रामा उहाँ खरो रूपमा उत्रेर काम गर्नुभयो। तसर्थ उहाँलाई मैले प्रस्ताव गरेको छु, उहाँ नेपाली काङ्ग्रेसको 43 सालमा बाँके जिल्लाको सभापति हुनुभयो र 46 सालको आन्दोलनमा नेपालको राजनीतिमा चाहिने गरेर भूमिका खेले बापत 2046 पछि यो देशमा बहुदलीय व्यवस्थाको सुरुवात भयो र आज उहाँ राष्ट्रिय सभाको अध्यक्षको रूपमा हाम्रो अगाडि मैले उहाँलाई प्रस्ताव गरेको छु। हुन त देशको राजनीतिका बारेमा पनि केही न केही कुराहरू राख्नुपर्छ जस्तो मलाई लाग्छ। साच्ची भन्नु हो भने म राष्ट्रिय सभा भन्दा पहिले प्रतिनिधि सभामा धेरै पल्ट आएको हुँ, राष्ट्रिय सभाको अनुभव मलाई थिएन। तर राष्ट्रिय सभामा आउँदै गर्दा राष्ट्रिय सभाका मित्रहरूले मलाई के भन्नुभयो भने राष्ट्रिय सभा त समयमा चल्छ, हामी प्रतिनिधि सभामा बस्दै गर्दा 11 बजे संसद चल्ने भनेर नोटिस हुन्थ्यो, 6 बजे रातिसम्म हामी विभिन्न चरणमा वार्ता गर्दै गर्दा 6 बजे बाचाने गरेर संसद सुरुवात हुन्थ्यो। त्यस्तै संसद भनेको यो विद्यार्थीहरूले बसेर स्कुलमा 10 बजे घन्टी लागेपछि आउने र 4 बजे घन्टी लागेपछि छुट्टी हुने चाहिने संस्था यो होइन, यो जनताको संस्था हो। जनताले तपाईँको चाहिने गरेर आफ्ना कुरा आफ्ना प्रतिनिधि मार्फत यो सदनमा बोल्न पाउनुपर्छ, भन्न पाउनुपर्छ, राख्न पाउनुपर्छ, अनि मात्रै हामीले चाहिँ यो देशको विकास र यो देशको परिस्थितिलाई बदल्न सक्छौँ र नेपाली जनताले जुन इच्छा गरेका छन्, जुन चाहना राखेका छन्, जुन परिस्थितिमा नेपाली जनताले यत्रो ठुलो परिवर्तन, यहाँ नेपाली जनताहरूले फाँसी चढेका छन्, गोली खाएका छन्, जेल बसेका छन्, हिन्दुस्तानमा बसेका छन्, अनि यो प्रजातन्त्र आएको छ, त्यसै यो प्रजातन्त्र आएको होइन। हामीले पनि नेपाली जनताको अगाडि वाचा गरेका थियौँ, हामी यो देशलाई चाहिने गरेर तपाईँहरूको अधिकारलाई सम्पन्न नागरिक अधिकारलाई हामी चाहिँ सम्पन्न गराउँछौँ भनेर भन्यौँ। तर आज हामी कुन अवस्थामा छौँ, आज हामीले के गरिरहेका छौँ? अब हाम्रा प्रधानमन्त्री भन्नुहुन्छ म बाँचुन्जेलसम्म यसरी अल्टन पल्टन गरिरहन्छु। मलाई नि याद आयो हाम्रो पडोसी राष्ट्र बिहारका चाहिने गरेर चिफ मिनिस्टर नीतिश कुमार 9 पल्ट अल्टन पल्टन गर्नुभएको रहेछ, उहाँले सरकार बदल यताउति गर्दाखेरि, र उहाँलाई पल्टुराम भन्दा रहेछ बिहार भाइले। तपाईँले बसमा हिँड्नुभयो भने अब यो कुरा मैले यस कारणले राख्न खोजेँ कि प्रधानमन्त्री जस्तो मान्छेले म बाँच्छु र म चाहिँ यसरी पल्टन सल्टन गए भन्न मिल्दैन, किनभने स्थिरताको लागि हामीले गठबन्धन गरेका थियौँ। हामीलाई नेपाली जनताले हामीले मत माग्दै जाँदा 79 म हामीले भन्यौँ हामी यो देशमा सँगै यो संविधानप्रति हामी इमान्दार हौँ भने हामीले जनताले दिएका म्यान्डेट चाहिँ गएर यो अल्टन पल्टन गर्ने चाहिँ म्यान्डेट दिएका होइन।